नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, आज हामी मुलुकी ऐनलाई लिएर छलफल गर्नेछौँ। नेपालमा 165 वर्षपछि मुलुकी ऐन प्रतिस्थापन भएको छ। तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले विक्रम सम्बत 1910 सालमा जारी गरेको मुलुकी ऐन 2020 सालमा संशोधन भएको थियो र अहिले 165 वर्ष पछाडि मुलुकी ऐन जारी भएको छ र त्यसका विविध पाटोहरूलाई आज हामी यस कार्यक्रममा छलफल गर्नेछौँ। नेपालमा विभिन्न पटक पटक गरी विभिन्न खालका विभिन्न कालखण्डमा संविधानहरू अर्थात् नेपालका मूल कानुनहरू जारी हुने र संशोधन हुने क्रम थियो। तर मुलुकी ऐन प्रतिस्थापन हुन लगभग पुरापुर 165 वर्ष लागेको छ। मुलुकी अपराध संहिता 2074 र मुलुकी देवानी संहिता 2074 का विषयलाई लिएर आज हामी छलफल गर्नेछौँ। नेपालको मुलुकी ऐन र अहिले जारी भएका नयाँ मुलुकी ऐनमा के कस्ता खालका फरकहरू छन्? मुलुकी ऐनलाई जारी भएको मुलुकी ऐनलाई 80% 60% मुलुकी ऐन र 20% अदालतको नजिर र अर्को 20% अन्तर्राष्ट्रिय अभ्यासलाई लिएर यो नयाँ मुलुकी ऐन जारी भएको छ। यसका विभिन्न पाटोहरूलाई आज हामी खोतल्ने प्रयास गर्नेछौँ, जसका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ अधिवक्ता सुखदेव काप्ले। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। काप्लेजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो एक वर्ष अगाडि भनेको मुलुकी अपराध संहिता 2074 र मुलुकी देवानी संहिता 2074 भाद्र 1 गतेबाट जारी भएको छ र यसको टिप्पणीहरू सुरु भएको छ, बहसहरू भएको छ, विरोध र समर्थनहरू भइरहेका छन्, होइन? पत्रकारहरूले आपत्ति जनाएको छ, निर्माण व्यवसायहरूले पनि विरोध गरिरहेका छन्, चिकित्सकहरूले त झन् तपाईँको चाहिँ आन्दोलन नै गरिरहेका छन् र हस्पिटलहरू प्रभावित पनि भएका छन्। अहिले यसलाई तपाईँ आफैले चाहिँ कस्तो लाग्छ यो नयाँ मुलुकी ऐन? अब के छ भनेदेखि, हरेक नयाँ विषयवस्तुले प्रवेश पाउँदाखेरि समाज तरङ्गित हुनु स्वाभाविक नै हो। अब त्यसमा पनि यो यहाँले भने जस्तै 165 वर्षदेखि समाजमा चालु रहेको र समाज र राज्य व्यवस्थामा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको कानुन एकाएक नयाँ आउँदा समाजमा एउटा तरङ्ग पैदा भएको छ। अब यसलाई हामीले अस्वाभाविक रूपमा लिनु हुँदैन। समस्या कहाँनिर चाहिँ छ भनेदेखि, यो कानुनको विषयमा हामीले आम मानिसलाई कति जानकारी गराउन सक्यौँ, राज्यले आम मानिसलाई यी कानुनहरूको विषयमा कति सुसूचित गर्न सक्यो, समाजका तमाम क्षेत्रहरूलाई हामीले कति आश्वस्त गर्न सक्यौँ, राज्यले कति आश्वस्त गर्न सक्यो भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले जुन कुराहरू देखिराखिएको छ, हामीले विभिन्न क्षेत्रका मानिसहरू एक प्रकारले आन्दोलित भएका छन्, असुरक्षित भएको महसुस गरिरहेका छन् र अब हाम्रो पेसा व्यवसाय स्वतन्त्रता कहीँ खतरामा पर्ने त होइन भन्ने चिन्ता जुन समाजका विभिन्न क्षेत्रमा देखिरहेको छ, अब त्यसलाई चाहिँ राज्यले तुरन्त सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर। अब यो कानुन जारी भइसकेका छ र भदौ 1 गतेदेखि लागू पनि भइसकेका छ। अब यो अवस्थामा हिजो र आजको कानुनमा भएको अन्तरले धेरै ठुलो असुरक्षा, धेरै ठुलो भय र त्रास पाल्नुपर्छ भन्ने पनि मलाई लाग्दैन, त्यो अवस्था पनि होइन। तर के हो भनेदेखि, एउटा कानुन जाने र अर्को कानुन पूर्ण रूपमा आउने अवस्थाले गर्दाखेरि केही मानिसको बुझाइमा कमी भएको छ। अब त्यसमा पनि के हुन्छ भनेदेखि, यो कानुन चाहिँ पूर्ण रूपले लोकतान्त्रिक मूल्य मान्यता आदर्श सिद्धान्तका आधारमा तयार पारिएको कानुन हो, यो फ्रेमवर्कभित्र आएको कानुन हो र भोलि यसको कार्यान्वयन पनि त्यही फ्रेमवर्कभित्र रहेर लोकतान्त्रिक मूल्य मान्यता आदर्श यसका विश्वव्यापी मूल्य र मान्यताहरूका आधारमै यो कानुनलाई कार्यान्वयन गरेर जानुपर्ने चुनौती हामीसँग छ, सबैसँग छ, राज्यसँग छ। त्यसैले अब यसमा मानिसहरू जसरी एक प्रकारको आन्दोलित र त्रसित छन्, समाज एक प्रकारले
त्रसित र आन्दोलित छ। अब त्यसमा चाहिँ अहिले राज्यले चाहिँ त्यो समाजलाई त्यो वर्गलाई आश्वस्त बनाउनु पर्छ कि हामी विधिको शासनका विधिको शासनलाई पूर्ण प्रत्याभूति गर्छौँ, आग्रह पूर्वाग्रहका आधारमा यो कानुनको प्रयोग हुँदैन, प्रजातान्त्रिक मूल्य पद्धति र आदर्शका आधारमा हामी यो कानुनको कार्यान्वयनलाई अगाडि लिएर जान्छौँ, कार्यान्वयनका क्रममा कहीँ कतै त्यस्ता समस्याहरू देखा पऱ्यो भने त्यो कानुनलाई हामी संशोधन गरेर तत्त्व क्षेत्रका जे गुनासाहरू छन् जे आन्दोलित छन् या जहाँ त्रास छ त्यो त्रासलाई चाहिँ हामी राज्यको तर्फबाट सम्बोधन गर्छौँ भनेर आश्वस्त गर्न जरुरी छ। काफ्लेजी, जस्तो तपाईँको नागरिक स्तरबाट पनि यसको विरोध भइरहेछ होइन, सिंहदरबाट अगाडि नग्न प्रदर्शन समेत भएको छ, त्यो एउटा प्रतिनिधि कुरा हो। र अर्को भनेको तपाईँको चाहिँ अहिले पनि तपाईँको चाहिँ निर्माण व्यवसायहरूले विरोध गरिरहेछन्, चिकित्सकहरूले विरोध गरिरहेछन् र तपाईँको संसदहरूले समेत विरोध गरिरहेछ क्या, जुन सङ्घीय संसदले जारी गरेको ऐन कानुन हो होइन, जस्तो पूर्व तपाईँको कानुन मन्त्री शेरबहादुर तामाङले समेत विरोध गरिरहेछन्, यो कानुन बटारिएर आएको छ। अब सार्वजनिक पद धारण गरेको व्यक्तिहरूले तपाईँको चाहिँ उनीहरूको चाहिँ गोपनीयताको हक भनेर नागरिकतादेखि लिएर सबै थोक चाहिँ लुकाउने, गोप्य राख्ने अथवा उसको मन्जुरी बिना बाहिर ल्याउन नपाउने भन्ने खालको कुराहरू छ, यो किन यस्तो भइरहेछ? अब यो गोपनीयता सम्बन्धी विषय त अहिले संसदमा प्रस्तुत भएको ऐनको विषयमा बोलेको कुरा होला। यो ऐनको विषयमा सांसदले 90 संशोधन हालेको छ। अब यो के भनेदेखि नि यही चिज चाहिँ समस्याको रूपमा छ। यो कानुन विधायिकाले बनाउँछ, विधायिका भनेको संसद हो, सांसदहरूलाई विधायक भनिन्छ, लेजिस्लेचर होइन। अब विधायिकाले बनाएको कानुन, विधायकहरूले बनाएको कानुनको विषयमा हाम्रा विधायकहरू नै अनभिज्ञ हुनुहुन्छ। महत्त्वपूर्ण कुरा चाहिँ यो हो भन्ने मलाई लाग्छ। विधायकहरूले बनाएको विधेयक, यो कानुन, कानुन निर्माताहरूले बनाएको कानुन, यो कानुनको विषयमा उहाँहरू नै अनभिज्ञ हुनुहुन्छ। जुन किसिमले संशोधनहरू आएका छन्, जुन किसिमको विरोध संसद सदस्यहरूबाट पनि, सङ्घीय संसदका सदस्यहरूबाट पनि जुन किसिमको असन्तुष्टि सार्वजनिक भइरहेको छ, यसले के देखाउँछ भनेदेखि उहाँहरू पनि यो कानुनको विषयमा पूर्ण रूपले अवेर हुनुहुन्न, जानकार हुनुहुन्न। अब विधायकहरू स्वयं यो कानुनको विषयमा जानकार हुनुहुन्न, पूर्ण रूपले जानकार हुनुहुन्न भने आम मानिस कसरी जानकार होला? चिकित्सकहरूको आन्दोलनको अर्थ पनि त्यही हो, निर्माण व्यवसायीको कुरा पनि त्यही हो, पत्रकारको कुरा पनि त्यही हो, स्टेक होल्डर हो नि सरकारवालाहरू। सरकारवालाहरूसँग हामीले यो कानुन जारी गर्नुभन्दा अगाडि प्रशस्त छलफल गरेनौँ, उहाँहरूका कुराहरू के हुन्, उहाँहरूले कस्तो व्यवस्था चाहनुभएको हो, उहाँहरूको पेसागत सुरक्षाको कुरा के हो। राज्यले त सबै स्टेक सरकारवालाहरूसँग परामर्श गरेर यो कानुनहरू जारी गरेको भए, लागू गरेको भए यो समस्या आउने थिएन। यहाँ समस्याको बुझाइमा केही कमीहरू देखियो, बुझाइमा समस्या देखियो, समस्या नै बुझाइका कारणले आयो, त्यसैले हामीले बुझाउन सकेनौँ। पत्रकारको कुरा पनि त्यही छ होइन, कहीँ चाहिँ राज्य अहिले एउटा फियर साइकोलोजी त्रासको मनोविज्ञान पनि छ, कहीँ यो कानुनको आधारमा हामीलाई यो राज्यले हाम्रा सम्पूर्ण अधिकारहरू छिन्ने त होइन, बलियो र शक्तिशाली सरकार छ भनेर एकापट्टि दाबी लिइएको छ, अर्कोतर्फ के छ भने असन्तुष्टि छ। एउटा त्यो त्रासको मनोविज्ञानले पनि यो कानुन कार्यान्वयनका क्रममा विभिन्न क्षेत्रहरू आन्दोलित भएको हो क्या। सरकारसँग विश्वास विश्वस्त हुन सकिरहेका छैन समाज, कानुनभन्दा सरकारसँग मान्छे त्रसित छ, त्रसित भयो त्यसो भन्दा हुन्छ हो। जस्तो तपाईँको चाहिँ अब नेपालको संविधान जुन छ नि, त्यो त नेपालको मूल कानुन हो नि त, त्यसमा तपाईँको चाहिँ प्रस्तावनामा के लेखेको छ भने पूर्ण प्रेस स्वतन्त्रता भनेछ, भन्नु मतलब नेपालको मूल कानुनले प्रेस स्वतन्त्रताको प्रत्याभूति गरेको छ। तर तपाईँको अहिले यो कानुन आएको छ, जुन मुलुकी ऐन आएको छ, त्यसले प्रेस स्वतन्त्रतालाई बन्देज लगाउने जति खेर पनि आम सञ्चार माध्यम तथा त्यसमा कार्यरत पत्रकारहरूले जतिखेर पनि समात्न सक्ने र थुन्न सक्ने भन्ने चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति तपाईँको चाहिँ पत्रकार महासङ्घले दिएको छ। तर यो पूर्ण प्रेस स्वतन्त्र भनिसकेपछि त फेरि त्यहाँ पनि स्पष्टीकरण के लेखेको छ भने तपाईँको यो नेपालको मूल कानुनसँग बाजिएका कुनै पनि ऐन कानुनहरू स्वतः निष्क्रिय अथवा खारेज हुन सक्ने खालको कुरा छ। यो अवस्थालाई तपाईँले सामान्य दर्शकहरूले बुझ्ने भाषामा बताइदिनुहोस् न। र अब यो त के हो भनेदेखि यो कानुन संविधानसँग बाजिएको देखियो भने स्वत
त्यो व्यवस्था जुन संविधानसँग बाजिएको व्यवस्था हो त्यो व्यवस्था खारेज हुन्छ, त्यसका लागि तपाईँ सर्वोच्च अदालतमा जानु पर्यो, हामी सर्वोच्च अदालतमा जानु पर्यो, पत्रकार महासङ्घ पनि सर्वोच्च अदालत जानु पर्यो, पत्रकार महासङ्घलाई या पत्रकार मित्रहरूलाई यदि यो मुलुकी संहिता अपराध संहिता देवानी संहिताका प्रावधानहरूले हाम्रो पेसा असुरक्षित छ, हामी निर्वाध रूपमा लेख्न सक्दैनौँ, हामीलाई अङ्कुश लाउन सक्ने सम्भावना छ, यो व्यवस्था छ भन्ने लाग्यो भनेदेखि त्यसलाई चुनौती दिएर यो चाहिँ नि नेपालको संविधान 2072 बाजिएको छ भनेर हामी सर्वोच्च अदालतको ढोका ढकढक्याउन सक्छौँ, जान सक्छौँ र सर्वोच्च अदालतले संविधानसँग बाजिएको देख्यो र त्यो प्रावधान चाहिने यो संहितामा रहेछ भनेदेखि त्यसलाई खारेज गर्छ भन्नु, मतलब सूचनाको हक र गोपनीयताको हक जुन खालको चाहिँ त्यहाँ बाजिएको छ ती सबै खारेज हुन सक्ने प्रबल सम्भावना छ, हामी त्यसका लागि सर्वोच्च अदालतको ढोका ढकाउन जानु पर्यो। हजुर हजुर, चिकित्सकहरूको हकमा पनि त्यही हो, मैले यहाँलाई अघि नै निवेदन गरेँ नि, कुरा के चाहिँ हो भनेदेखि संविधानमा पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था हुने ग्यारेन्टी गरिएको छ, अब यसको अर्थ के हो भने हाम्रो समाज हाम्रो परिकल्पना यो संविधान चाहिँ संविधान सभाबाट जारी भएको संविधान यसको परिकल्पना के हो भने यसले फुल फ्लेज डेमोक्रेसीको परिकल्पना गरेछ, प्रत्याभूति गरेछ, अब त्यो फुल फ्लेज डेमोक्रेसी एक्सर्साइज गर्नबाट कहीँ कतै कुनै कानुन या राज्य सरकारले कहीँ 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 कतै बाधा व्यवधान गर्न गर्न यो संविधानले दिएको छैन, त्यो अनुमति यो संविधानले दिँदैन कसैलाई पनि, त्यसैले अब कसैले कुनै राज्यले आफ्नो अभिष्ट पुरा गर्नलाई सरकारले पुरा गर्नलाई आफ्नो कुनै निरङ्कुशता स्वेच्छाचारितातर्फ उन्मुख हुनका लागि कुनै कानुन बनाएर प्रेसलाई या अरू पेसा व्यवसायमा कार्यरत क्षेत्रलाई वर्गलाई व्यक्तिलाई नियन्त्रणमा राख्न खोजेको छ भनेदेखि लाग्छ भनेदेखि हामी सर्वोच्च अदालतको ढोका ढकढकाउन सक्छौँ, सर्वोच्च अदालतले यो संविधानका आधारमा ती अधिकारहरूको सुनिश्चितता दिन्छ। भनेपछि यति भन्न सकिन्छ जस्तो राज्यले ऐन कानुन चाह्यो भने ऐन कानुनको छिद्रलाई लिएर कोही कसै अथवा पेसा व्यवसाय गर्ने व्यक्ति अथवा संस्थालाई अप्ठ्यारोमा पार्न सक्ने स्थिति चाहिँ छ, त्यो राज्यको चरित्रमा भर पर्छ, राज्य कस्तो छ, कुन चरित्रको राज्य हो, सरकार कुन चरित्रको हो, सरकार डेमोक्रेसीबाट पूर्ण प्रतिबद्ध छ कि छैन, सरकार आफूले जारी गरेको संविधानका प्रति पूर्ण प्रतिबद्ध छ कि छैन, यसै गरेको कुराका प्रति पूर्ण प्रतिबद्ध हो कि होइन, त्यसका आधारमा चाहिँ यो कुरा भर पर्ने भयो। यदि राज्यले चाह्यो भने त यस्ता चाहिँ कानुनमा केही त्यस्ता छिद्रहरू हुन्छन् रहेका हुन्छन्, त्रुटिवश पनि रहेका हुन्छन्, कति कुराहरू ध्यान नपुगेर पनि रहेका हुन्छन्, कति कुराहरू इन्टेन्सनली पनि राखिएका हुन्छन्, मनसायपूर्वक पनि त्यस्ता कुराहरू त्यहाँ रहेका हुन्छन्, अब ती आधारमा राज्यले चाह्यो कसैसँग बदला लिन चाह्यो होइन कसैको तेजोवध गर्न चाह्यो होइन भने त राज्यले त्यो गर्न सक्छ, अब त्यो त्यो कुरा चाहिँ हामीले प्रारम्भमा नै देख्यौँ भने हामी चाहिँ यो चाहिँ संविधानको व्यवस्था बमोजिम लोकतान्त्रिक राज्य प्रणालीको जुन हाम्रो परिकल्पना छ त्यो परिकल्पनाको विपरीत छ भनेर हामी संविधान बमोजिम को अधिकारको प्रत्याभूतिका लागि सर्वोच्च अदालत जान सक्छौँ र सर्वोच्च अदालतले हाम्रो अधिकारको सुनिश्चितता दिन्छ। हजुर, जस्तो यो ऐन कानुन नेपालमा तपाईँको लागू भएको छ होइन, विद्यमान तपाईँको नेपालमा विगत लामो समयदेखि लैङ्गिक उत्पीडन छ, विभेद छ भन्ने खालको कुरा हुन्छ, अंश र वंशमा महिलाको चाहिँ अधिकार स्थापित भएन प्रत्याभूत भएन भन्ने खालको कुराहरू छ, यो नयाँ कानुनले महिलाको लागि अथवा सामाजिक जुन हिसाबले छ नि लैङ्गिक असमानता त्यसले हटाउनलाई के कस्तो खालको व्यवस्था छ, है के देख्नुहुन्छ? अब यो कानुनी व्यवस्था हेर्दाखेरि त महिला मैत्री नै छ कानुन, हाम्रो कानुन महिला मैत्री नै बनेको छ, विगतका अनुभवहरू तिता केही अनुभव तिता मिठा अनुभवहरूबाट अगाडि बढ्ने जमर्को गरेकै छ, अब यसका यस क्रममा अब महिला र पुरुषलाई विभेद गर्ने किसिमको व्यवस्था यो कानुनले गरेका छैन, महिलाहरूलाई पुरुष सरह नै अधिकार को व्यवस्था गराएछ, सम्पत्तिको व्यवस्था पनि गराएछ, अन्य क्षेत्रमा पनि त्यो किसिमको व्यवस्था गराएछ, संविधानले त प्रिभिलेजै दिएको छ महिलाहरूलाई होइन, आरक्षणको व्यवस्था समेत गरेर महिलाहरूको इम्पावरमेन्ट सशक्तिकरणका लागि अगाडि बढाउने प्रतिज्ञा नै भएको छ, अब कानुनले पनि त्यो कुरालाई सुरक्षित गराएछ संरक्षित गराएछ, त्यसैले यो महिला मैत्री भएन या महिलाका अधिकारहरू
लाई सुरक्षित गरिएनन् भन्ने कुरा होइन भएको छ. खाली कुरा के छ भने कति कुराहरू कार्यान्वयनको क्रममा समस्या देखिएका छन्. ऐनमा हुने व्यवस्था हुने, कानुनमा व्यवस्था हुने, संविधानमा पनि व्यवस्था हुने, तर त्यसको कार्यान्वयन प्रभावकारी रूपमा नहुने समस्या चाहिँ हामी कहाँ छ. यो कार्यान्वयनमा किन त्यस्तो कमजोर हुन्छ होइन, हाम्रो संयन्त्र र मानसिकतामा परिवर्तन आएको छैन, अझै आएको छैन. काम गर्ने जो निकायहरू हुन्, पदाधिकारीहरू हुन्, अब त्यहाँनिर चाहिँ यो खालको परिवर्तन रूपान्तरण केवल कानुन र संविधानमा लेखेर मात्रै सबै चिज प्राप्त गर्न सकिँदैन. यो कार्यान्वयनको पाटो भन्दा म तपाईँसँग के जान्न चाहेँ भने, जस्तो यो जुन खालको मुलुकी अपराध संहिता र दिवानी संहिता 2074 लागू भएको छ अथवा बनाएको छ, यसको तपाईँको चाहिँ यो के आधारमा बनाएको छ भन्ने भने, तपाईँको चाहिँ मुलुकी ऐनलाई तपाईँको 60% त्यहाँबाट मुलुकी ऐनलाई आधार मानेको छ होइन, त्यसले गर्दा 20% तपाईँको चाहिँ अदालतको प्रतिपादित नजिरलाई अथवा त्यो प्रतिपादित सिद्धान्तलाई आधार बनाएको छ र 20% अन्तर्राष्ट्रिय अभ्यासलाई यसले फलो गरेको छ. तर यो मुलुकी तपाईँको जुन ऐनलाई 60% आधार मान्नु भनेको पुरानो कुरालाई धेरै निरन्तरता दिएको हो कि, यो सबल या दुर्बल के हो यो खास? होइन, यो त स्वाभाविक हो भन्ने मलाई लाग्छ. किनभनेदेखि कानुन र संविधानको विकासक्रमलाई हामीले हेऱ्यौँ भने यो चाहिँ प्रथा परम्पराबाट विकसित भएर आएको हुन्छ. अब हामीले यहाँले भने जस्तै 60% मुलुकी ऐनलाई यो चाहिँ नयाँ हाम्रो संहिताले, दिवानी संहिता र फौजदारी संहिताले स्वीकार गर्दा पनि समाजले अहिले स्वीकार्न सकिरहेको छैन. 60% हामीले त्यही कुरा फलो गरेका छौँ नि. फलो गर्दाखेरि पनि समाजको स्वीकार्यताको दायरा बढेको छैन. के हो भन्ने एउटा भय र त्रास अन्यलको स्थिति छ भने, हामीले 100% चाहिँ विस्थापन गरेको भए के हुन्थ्यो होला. त्यसैले त्यो चिजलाई फलो गर्दै जाने हो. अझ अन्य मुलुकहरूको व्यवस्था हेर्नुभयो भने यस्ता जी पुराना कानुन जुन प्रथा परम्परा प्रचलनबाट स्थापित हुँदै आएका छन् यसलाई पूर्ण रूपमा विस्थापित गर्ने गरिँदैन. त्यसलाई संशोधन गरेर, संशोधनका माध्यमबाट त्यसलाई परिष्कृत र परिमार्जन गर्दै समय सापेक्ष गरिन्छ. हो, यहाँले तपाईँले चाहिँ प्रचलित प्रथा धर्म परम्परा संस्कृति भन्नुभयो नि, तर नेपाल त बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो. यहाँ कानुन बनाउँदाखेरि, ऐन कानुन बनाउँदाखेरि तपाईँको चाहिँ जस्तो नेपालको संविधान पनि लेखेको छ त्यस्तो खालको चाहिँ विद्यमान समस्या छ, उत्पीडन छ, भेदभाव छ, विभेद छ, त्यसले हटाउने भन्ने खालको चाहिँ संविधानमा लेखिएको छ होइन. नेपालको संविधानले त्यो विभेदलाई स्वीकारेको छ. तर ऐन कानुन बनाउँदाखेरि चाहिँ तपाईँको चाहिँ एउटा धर्मलाई, एक भाषालाई, एक धर्मलाई, एक संस्कृतिलाई चाहिँ बढी जोड दिएर बनाएको भनेर विरोध भइरहेछ. जुन सिंहदरबार अगाडि चाहिँ तपाईँको नग्न प्रदर्शन त त्यत्तिकै भएको होइन नि त, होइन, असन्तुष्टि छ होइन. तर असन्तुष्टिहरू त बढ्दै जान्छ. असन्तुष्टि छ, यो पनि त छ नि होइन. असन्तुष्टि छ, अब असन्तुष्टिलाई सम्बोधन गर्दै जानुपर्छ होइन. अब ठिक छ, यसमा कमी कमजोरी छन्, केही कमी कमजोरी देखिए केही संशोधन गर्नुपर्ने जरुरी छ, केही दोहोरो व्यवस्था मापदण्ड छ, केही यो चाहिँ ऐनमा पनि छ, अरू विशेष ऐनहरूमा पनि छ. कुन ऐन आकर्षित हुने होइन, मुलुकी देवानी संहिता आकर्षित हुने, फौजदारी संहिता आकर्षित हुने, कि अर्को विशेष ऐन जुन छ विशेष ऐन आकर्षित हुने भन्ने चिजको अन्यल छ. अब ती अन्यलहरूलाई मध्यनजर गरेर नेपाल सरकारको तर्फबाट संशोधन पनि संसदमा गएको छ भन्ने हामीले जानकारी पाएका छौँ. अब त्यो संशोधन मार्फत पनि केही कुराहरू सम्बोधन होला, र त्यो भएर भएन भने पनि सरकारवालाहरूले हामीलाई हाम्रो जुन यहाँले भने जस्तो विविधतालाई, हाम्रो जुन छ देशको विविधता छ होइन, चिज विविधताहरूलाई सम्बोधन भएन, यो कानुनले विरोध गर्यो भनेर हामीले आवाज उठाउनु पर्यो, र हामीले यसको विकासलाई परिष्कृत गर्दै जाने क्रममा ती कुराहरूलाई संशोधनका माध्यमबाट थप्दै अगाडि बढ्नुपर्छ, र यो कुरामा संसदलाई पनि हामीले सचेत गराउनुपर्छ. किनभने तपाईँको चाहिँ जुन विगतमा पनि तपाईँको नेपालमा सजाय दिने कानुनहरू अलिक फरक थियो. ब्राह्मणलाई चाहिँ तपाईँको चाहिँ मृत्युदण्ड दिन नहुने, कपाल मात्रै खौरिनेदेखि लिएर, एउटा उदाहरण मात्र हो नि त. यस्ता अनगिन्ती उदाहरणहरू छन्, कुराहरू छन्. यो त एक हिसाबको विभेद थियो, र त्यो विभेदको स्वरूप चाहिँ अहिले पनि यो कानुनमा पनि छ भन्ने खालको त एकातिर टिप्पणी भइरहेछ नि. त्यो त्यस्तो खालको निरन्तरता त यसले पाएको छैन नि त. त्यो खालको जुन यहाँले जस्तो राष्ट्रिय जनावरको कुराहरू आयो होइन, अनेक कुराहरू आयो. अब त्यो चाहिँ एउटा राज्यको पहिचान हुन्छ नि, जुन धेरै लामो समयदेखि चलिआएको चिज छ नि, त्यो चलिआएको कुरा परम्पराको रूपमा स्थापित भएको कुरा. अब त्यसलाई हामीले
अति बुद्धिमत्तापूर्ण किसिमले व्यवस्थित गर्दै जानुपर्छ। हामीले लार्ज सेक्सनको समाजको लार्ज सेक्सन जो छ, ठुलो समुदायले भोलि असन्तुष्टि जनाउने, आन्दोलित हुने र त्यसले चाहिँ नि समाज विखण्डित हुने होइन, अब स्थिति चाहिँ आउँछ कि भनेर विधि निर्माताहरू सचेत हुनुपर्छ र मलाई लाग्छ विधि निर्माताहरूले त्यो सचेतता देखाएर राज्यको समाजको सम्पूर्ण अवयवहरूको चाहिँ सूक्ष्म मूल्याङ्कन गरेर विश्लेषण गरेर नै त्यो व्यवस्था गरेको होला भन्ने मलाई लाग्छ। हजुर, जस्तो यो मुलुकी ऐन आएको छ जुन होइन, यहाँले पनि भनिसक्नुभयो कि यसमा कार्यान्वयनका विभिन्न खालका समस्या छन्, पुरानै मानसिकता छ न्यायाधीशहरूको, अदालतको होइन, जस्तो चाहिँ आमाको नामबाट पनि नागरिकता जारी गर्न मिल्ने भन्ने खालको कुरा छ, तर सर्वोच्च समय पुगेर चाहिँ दुःख पाउने कामहरू गरिरहेछन्, यो यस्तो किन हुन्छ? अब यो चिजलाई चाहिँ राज्यले तुरन्तै सम्बोधन गर्नुपर्छ। केही कुराहरू कानुनमा व्यवस्था भएका छन्, अब यहाँले भने जस्तो आमाको नामबाट नागरिकता लिने विषय चाहिँ अलिक जटिल छ, जटिल बनाइएको छ होइन। अब कुनै व्यक्ति नागरिकताविहीन हुनुपर्ने अवस्था पनि छ यहाँ हामी कहाँ, त्यो स्थिति छ। अब त्यसका लागि आमाको नाउँबाट नागरिकता त प्रदान गरिएको छ, प्रदान गर्दाखेरि त्यो व्यक्ति चाहिँ सर्वोच्च अदालत गएर सर्वोच्च अदालतबाट दिनु भन्ने परमादेश सम्बन्धित जिल्ला प्रशासन कार्यालयका नाउँमा परमादेश जारी भइसकेपछि सम्बन्धित व्यक्तिलाई दिएको छ, तर त्यो परमादेशका आधारमा अन्य व्यक्तिहरूले पाउने सुविधा चाहिँ बनिसकेका छैन। अब जसलाई मर्का परे हो त्यो जाने, उसले परमादेश लिएर आउने र नागरिकता समय लाग्छ नागरिकता पाउन, त्यसो त अब त्यो समय लाग्छ, केही समय लाग्छ, त्यसका लागि अब समय श्रम अब केही चाहिँ रकम पनि खर्च होला लाग्छ। अब त्यसलाई चाहिँ सरल बनाउनु पर्छ राज्यले, सरल बनाउनु पर्छ र अब सर्वोच्च अदालतले गरेको आदेश छ त्यो आदेश चाहिँ सबैको हकमा लागु हुने व्यवस्था गर्नुपर्छ। त्यो प्रकृतिका व्यक्तिहरूलाई नागरिकता प्रदान गर्दाखेरि एउटा जुन आदेश भएको हुन्छ सर्वोच्च अदालतबाट, त्यही आदेशलाई चाहिँ अनुसरण गरेर दिने व्यवस्था गर्यो भनेदेखि त्यो सरल हुन्छ भन्ने। जस्तो यो तपाईँको अहिले जुन संसदहरूले पनि उठाइरहेछ होइन, जुन तपाईँको चाहिँ गोपनीयताको सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको गोपनीयताको कुराले सर्टिफिकेटदेखि लिएर सम्पत्तिदेखि लिएर सबै थोक चाहिँ गोप्य राख्ने भन्ने खालको कुराहरू छ, यसले यो व्यवस्था हुँदा यसले के असर पर्ला? यो त सम्पूर्ण रूपले लोकतान्त्रिक मूल्य पद्धतिको प्रतिकूल कुरा हो। लोकतान्त्रिक शासन व्यवस्थामा सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका विवरणहरू गोप्य हुनुपर्छ भनेको चाहिँ त्यो झुट हो। त्यो चाहिँ जनता या समाज या पद्धतिमाथि गरिएको व्यङ्ग्य हो, त्यो हुनै सक्दैन। किनभने हरेक व्यक्ति सुशिक्षित हुने अधिकार हुन्छ, सार्वजनिक पद धारण गरेको व्यक्तिको हकमा त अझ बढी नागरिकले जानकारी पाउनुपर्छ र पाउँछन् नै, दिनुपर्छ। यो जुन किसिमको प्रपञ्च भइराखेको छ, यो कुरा आइराखेको छ, व्यापक विरोध पनि भइराखेको छ, मिडियामा पनि कुरा उठिरहेको छ, अरू क्षेत्रले पनि कुरा उठाइरहेको छ। अब मलाई लाग्दछ यो गोपनीयता कायम हुन सक्दैन, सक्दैन। हजुर, जस्तो तपाईँको चाहिँ अहिले पनि तपाईँको विभिन्न समय चरणमा चाहिँ न्यायाधीशहरूकै तपाईँको सर्टिफिकेटहरू विवादमा परिरहेछन्, प्रधान सेनापतिको पनि परेको छ नेपालमा यो मुलुकमा होइन, यस्तो बेलामा यस्तो खालको ऐन कानुन आएको छ हेर्नुहोस्। होइन, अब यो चाहिँ कुरामा अब हाम्रो संयन्त्र छ नि, राज्य संयन्त्र, राज्यका निकायहरू, अब जे जे विवादहरू आएका छन् नि, अब त्यो पहिला नियुक्तिकै क्रममा, प्रधान न्यायाधीशकै विषयमा पनि यहाँले भन्नुभयो नि, नियुक्तिकै विषयमा नै समयमै पनि उहाँका प्रमाणपत्रहरू त रुजु हुन्छन्, परीक्षण हुन्छन्। हजुर, हरेक व्यक्तिको प्रमाणपत्रहरू त नियुक्तिकै समयमा रुजु हुन्छ नि, परीक्षण हुन्छ नि, प्रमाणपत्रलाई हेरेर चाहिँ ऊ योग्य हो या अयोग्य होइन भन्ने कुरा त त्यही बेला निर्धारण हुनुपर्ने कुरा थियो हो, तर त्यो गरिएको छैन, त्यो नगरिएको कारणले समस्या आएको हो या पूर्वाग्रह राखेर समस्या आएको हो, कहीँ त पूर्वाग्रहको कुरा पनि छ नि। यहाँले कतिको नोटिसमा लिनुभएको छ, तत्कालीन कामु न्यायाधीश प्रधान न्यायाधीश दीपकराज जोशीले सार्वजनिक रूपमा वक्तव्य जारी गरेर के भन्नुभयो भनेदेखि, मेरो उहाँको प्रमाणपत्रको विषयमा सञ्चार माध्यमहरूमा प्रश्न उठ्यो, विवाद गरियो, उहाँले के भन्नुभयो भनेदेखि, मेरा प्रमाणपत्रहरू स्वतन्त्र निकायबाट छानबिन होस् भनेर प्रेस रिलिजै गर्नुभयो, पत्रकार सम्मेलन नै गर्नुभयो। एउटा मुलुकको कायम मुकायम प्रधान न्यायाधीशले मेरा प्रमाणपत्रहरूको विषयमा प्रश्न उठ्यो, यो विषयमा स्वतन्त्र निकायबाट मेरो प्रमाणपत्रहरू छानबिन होस् भनेर
वक्तव्य जारी गर्नुभएको छ। अब हामीले सुनेको हो संसदीय सुनवाई समितिले त्यो समेत कुरालाई, प्रमाणपत्रको कुरा समेतलाई आधार बनाएर उहाँलाई अस्वीकृत गर्यो भन्ने सुन्यौँ, होइन? त्यो हो भनेदेखि त त्यसरी कामु प्रधान मुलुकको प्रधान न्यायाधीशले, कामु प्रधान न्यायाधीशले सार्वजनिक रूपमा चुनौती दिएको विषयलाई त स्वतन्त्र निकायबाट छानबिन हुनुपर्ने हो नि त। किन भएन त, के कारण होला? यो त राज्यको दायित्व गर्नु पर्यो, संसदको पनि दायित्व हो, किनभने संसदले इग्नोर गरेको कुरा उहाँलाई अस्वीकृत गरेको छ। अस्वीकृत गरेको कुरामा उहाँले सार्वजनिक रूपमा वक्तव्य दिएर भन्नुभएको छ कि मेरो छानबिन होस् भनेर, भनेपछि त्यहाँ दण्डहीनता छ, छन् उहाँ विवादमा परेको, उहाँको सर्टिफिकेट नकली हो तर उहाँले कारवाही भएन, होइन? अब नकली हो होइन, उहाँले त चुनौती दिनु हो नि, मेरो त सकली हो, मेरो प्रमाणपत्रहरू सही छन्, मैले इक्जाम दिएर पास गरेको हुँ, तत्त्व निकायबाट पास गरेको हुँ, पास गरेको कुरा चाहिँ स्वतन्त्र निकायबाट छानबिन होस्, मेरो सर्टिफिकेट सही छ भनेर संसद समेतलाई उहाँले भन्नुभएको छ। उहाँले भन्ने र संसदले भन्ने फरक छन्, होइन? तर तपाईँको चाहिँ त्यो जुन संसदले भनेको छ, उहाँले भनेको छ, त्यो कुरा एकैतिर राख्नु हो भने उहाँको त दुईवटा तिनवटा तिन थरी नक्कली सक्कली भनेर सबै सर्टिफिकेट सार्वजनिक भएका छन्, पास फेल भनेर पनि त्यत्रो पत्र पत्रिकामा आएका छन्, हो त्यही कुरा हो नि त, हो त्यही कुरा त, त्यही कुरा त उहाँले चुनौती दिनुभयो नि त, मेरो चाहिँ स्वतन्त्र निकायबाट छानबिन होस् भन्नु, खै त छानबिन गरेर यो हो र चाहिँ भन्नु पऱ्यो नि। हामीले पत्र पत्रिकामा आएकै कुरालाई पनि ठिक छ त के हो भनेर त, त्यसलाई हो कि होइन भनेर त एउटा सम्बन्धित निकाय त छ नि, त्यसलाई हेर्ने, नियमन गर्ने, अनुगमन गर्ने, परीक्षण गर्ने गरेर यो यथार्थ यो हो भनेर त जनतालाई भनिदिनु पऱ्यो नि। नेपालमा दण्डहीनता छ भनेर बुझ्दा हुन्छ, भयो नि त। हजुर, जसले हामी विश्रामतिर लाग्दैछौँ, दर्शकवृन्द, आज हामी संवाद गरिरहेका छौँ अधिवक्ता शुक्रदेव काप्रेसँग, उहाँसँग संवादको सिलसिला जारी नै रहनेछ, तर पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, विश्रामपछि कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ अधिवक्ता सुखदेव काफ्लेसँग, उहाँसँगको संवादलाई म फेरि पनि जोड्न चाहन्छु। काफ्लेजी, हामीले जुन खालको नयाँ मुलुकी ऐनको बारेमा छलफल गरिरहेछौँ, यसको अब चर्चा परिचर्चा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यहाँ नेपालको संविधानले के भनेको छ भन्दाखेरि, मुलुक तपाईँको नेपालको संविधान ऐन कानुनहरू सबै नागरिकले जान्नुपर्छ, जानेको हुनुपर्छ, र संविधानको स्पिरिट के छ भने सबैले जानेको हुनुपर्छ र जानेको छन् भन्ने खालको अनुमान संविधानले गरेको हुन्छ मूलत भन्ने कुरा छ, होइन? तर यो मुलुकी ऐन जुन जारी भएको छ नि, त्यो चाहिँ अब सामान्य नागरिकले कतिको बुझ्छन्, कतिको गाह्रो छन् बुझ्नलाई? अब तपाईँहरू कानुन व्यवसायहरूले त बुझ्ने कुरा भयो, तपाईँहरू त त्यसमा दक्षता एक्सपर्टिज हुनुहुन्छ तपाईँहरूको त, होइन? त्यो तपाईँहरूलाई बुझ्न सजिलो होला, नागरिकले चाहिँ यो बुझ्न कतिको गाह्रो अथवा साह्रो छ? अब यो गाह्रै छ। अब के भनिन्छ भने, एउटा भनाइ छ यो कानुनी क्षेत्रमा कि कानुनको अनभिज्ञता क्षम्य हुँदैन। तपाईँले कानुन मैले थाहा पाएको छैन थिएन भनेर छुट पाउनुहुन्न, त्यसैले कानुनको जानकारी हुन जरुरी छ, सबैलाई जरुरी छ। कुनै मानिसले मैले यो अपराध गरेँ या मबाट यो कार्य भयो, यो कार्य गर्नु हुँदैन भन्ने कुरा कानुनमा छ भन्ने मलाई थाहा थिएन भनेका कारणले उसले छुट पाउँदैन, तर उसलाई त्यो कानुनको विषयमा जानकारी छैन भनेपछि यसले धेरै ठुलो समस्या निम्त्याउँछ। अब यसका सबै स्टेक होल्डरहरू, नागरिक, सामान्यभन्दा सामान्य नागरिक, अदालतमा काम गर्ने प्रहरी, कानुन व्यवसायी, सबैलाई चाहिँ यो कानुनको यथेष्ट जानकारी हुन जरुरी छ। र अहिले हामी जुन प्र्याक्टिसमा छौँ, प्र्याक्टिसमा हुने मानिसलाई पनि के देखिन्छ भने, यो विषयमा यथेष्ट जानकारी भएको छैन, सर्वसाधारणलाई त झन् छँदै छैन, आम मानिसलाई त छँदै छैन। यो क्षेत्रमा काम गर्ने निकायमा काम गर्ने व्यक्तिहरूले पनि यो कानुनको विषयमा राम्रो जानकारी पाएको हामीले महसुस गरेका छैनौँ। अदालत नै दुई तिन दिनसम्म मुद्दै दर्ता नभएर खाली रहेको पनि हामीले देख्यौँ, र अहिले अदालतमा मुद्दाको चाप पनि घटेको स्थिति छ, अदालतसम्म सेवाग्राहीहरू आउन सकेका छैनन्। कानुन नयाँ आएको छ, के आधारमा हामी अदालतमा जाने, के हो, कुन व्यवस्था हो, कसरी जाने,
जान मिल्ने हो कि होइन भनेर अन्यको स्थिति सेवाग्राहीमा पनि देखिया छ र सेवा प्रदायकहरूमा पनि यो कसरी कार्यान्वयन गरेर जाने हो भनेर अन्यको स्थिति अझै छ। यो कानुनको अन्यलताले गर्दा अदालतमा मुद्दाको चाप कम छ, कम छ, केही दिन त मुद्दै दर्ता भएनन्। काठमाडौँ जिल्ला अदालतमा सबभन्दा धेरै मुद्दा हुने काठमाडौँ जिल्ला अदालतमा पनि केही तिन चार दिनसम्म मुद्दाहरू दर्ता नभएर बसेको पनि हामीले देख्यौँ। भनेपछि यो विषयमा जानकारी कम छ। तर यो कानुन कार्यान्वयन जारी भएको र कार्यान्वयन भएर जाने घोषणा गरेको समयमा प्रधानमन्त्रीजीले चाहिँ घर घरमा भनिन्छ भनेर भन्नुभएको थियो, हामीले सुनेको थियौँ। कसरी भन्नुभएको रहेछ उहाँले? होइन, हामी यो विषयमा घर घरमा जानकारी गराउँछौँ नागरिकलाई भनेर भन्नुभएको छ सार्वजनिक रूपमा। अब सम्भवतः त्यो जानकारी नेपाल सरकारको तर्फबाट जाँदै होला र नागरिकले चाहिँ यो विषयमा सुशिक्षित हुनेछन्, जानकारी हुनेछन् भन्ने हामीले आशा राख्नुपर्छ। तर यो विषयमा जानकारी पर्याप्त जानकारी भएको हामीले चाहिँ महसुस गरेका छैन। जस्तो तपाईँको मुलुकी अपराध संहिता 2074, मुलुकी तपाईँको चाहिँ फौजदारी संहिता 2074, मुलुकी फौजदार कार्यविधि संहिता 2074, कसुर सम्बन्धी 2074, अथवा मुलुकी दिवानी संहिता 2074 र मुलुकी दिवानी कार्यविधि 2074 भनेर दुईवटा किताब त आयो छुट्टा छुट्टै, होइन, दुईवटा बुक निकाल्यो नेपाल कानुन आयोगले, तर त्यो किताब पनि निकालेको छ, आम सञ्चार माध्यममा समाचार पनि आइरहेछन्। यो देवानी शब्द चाहिँ कहाँबाट आयो, के हो यो खास? यो चाहिँ अब पुरानो कसरी यो शब्द चयन भयो? होइन, यो देवानी भनेर हाम्रो कानुनमा चाहिँ सिभिल ललाई सिभिल भनिन्छ, देवानी होइन, फौजदारीलाई क्रिमिनल भनिन्छ। अब यो चाहिँ नि त्यही सिस्टमबाट, त्यही फिलोसफीबाट, त्यही जुरिस्प्रुडेन्सबाट त्यही आएको हो, होइन। अब सिभिल लको कोड भनेर बुझ्दा हुन्छ, हो, सिभिल कोड, क्रिमिनल कोड, यसलाई चाहिँ अङ्ग्रेजीमा त्यसरी, नेपालीमा देवानी संहिता भनिएको हो र फौजदारी संहिता भनिएको हो, त्यसलाई चाहिँ क्रिमिनल कोड, सिभिल कोड, यो शब्द चाहिँ त्यही किसिमले नै। किन यस्तो शब्द राख्छ जुन शब्द हामीले तपाईँको चाहिँ इन्टरनेटमा हरेक चिजमा खोज्दा नभेटिने नपाउने, होइन, शब्द चयन किन यसरी हुन्छ? यसलाई चाहिँ अब हाम्रो चाहिँ अब सिस्टम त्यसरी नबनेको होला। एकातिर संविधानले के भन्छ भने 3.25 करोड जति जनसङ्ख्या छ नेपालका, ती सबै नेपालीहरूले कानुन बुझेको हुनुपर्छ, कानुन बुझेको छैन भन्न पाउँदैन भन्ने खालको चाहिँ एउटा चाहिँ स्पिरिट छ संविधानको, मर्म त्यस्तो खालको छ भने यो कानुन बनाउँदाखेरि विधायकहरूले यस्तो कुरामा ध्यान दिन अलिकति चुकेको हो कि? संविधानको मात्र होइन, यो त सर्वमान्य सिद्धान्तै हो, कानुनको अनुविज्ञता क्षम्य हुँदैन भनेर, हजुर, होइन, सर्वमान्य कानुनको सर्वमान्य सिद्धान्त हो, होइन। न्यायाधीशले मलाई यो कानुन थाहा थिएन त्यसैले यस्तो फैसला गरेँ भनेर छुट पाइँदैन। अघि मैले नागरिकको हकमा पनि त्यही कुरा हो भने, नागरिकले पनि मलाई यो कानुन थाहा थिएन त्यसैले मैले यो गरेँ मलाई छुट पाऊँ भनेर छुट पाइँदैन, होइन, उसले सजायको भागीदार हुनुपर्छ। भनेपछि यो चाहिँ आम मानिसले थाहा पाउनुपर्छ र त्यो जानकारी गराउने, सूचित गराउने र यो विषयमा पूर्ण रूपले योग्य बनाउने काम चाहिँ राज्यको, राज्यले यो गर्नुपर्छ। यो भएन भने चाहिँ राज्य असफल हुने दिशातर्फ जान्छ। यो यी कानुनहरूको विषयमा जुन हामीले प्रतिस्थापन गरेका छौँ नि, कम्प्लिटली प्रतिस्थापन गरेर अगाडि जान खोजेका छौँ, तर आम नागरिकलाई जानकारी गराउन सकेका छैनौँ। जुन कुरा, जुन विषयमा आम नागरिक चाहिँ जानकार छैन, त्यो विषय हामी कसरी कार्यान्वयन गरेर अगाडि जान सक्छौँ? हामीले चुनौती त्यहाँ खडा हुन्छ। अब त्यो कुरामा कहीँ चाहिँ मिलेन भने हामी असफलतातिर उन्मुख हुन्छौँ। हजुर, अब काफलेजी, मलाई तपाईँ यो बताइदिनुहोस् कि यो जुन नयाँ मुलुकी ऐन जारी भएको छ अथवा प्रतिस्थापन भएको छ, नयाँ ऐन कानुनहरू आएको छ, यो नयाँ ऐन कानुनहरूले समाजका कस्ता कस्ता चाहिँ पक्षहरूलाई असर पार्छन्, यो कानुन कसका लागि राम्रो होला, कसको लागि अथवा प्रतिकूल होला? कानुन त आम मानिसको लागि हो, कुनै खास व्यक्ति, समूह, समाज खासलाई होइन, आम मानिसलाई हो, आम नागरिकका लागि हो। यो कुरा आम नागरिकलाई प्रभाव पार्छ, आम नागरिकलाई असर गर्छ, जसलाई यसको आवश्यक छ प्रयोग गर्छन्, यो प्रयोग गरेर आफ्नो अधिकार, कर्तव्य र दायित्व वहन गर्नुपर्ने सम्पूर्ण नागरिकहरूलाई यसले असर पार्छ। जस्तो यसमा सम्बन्ध विच्छेदको कुराहरू छ, विवाहको कुराहरू छ, नागरिकता कुराहरू छ, यस सम्बन्धमा अलिक प्रश्न पारिदिनुहोस् न। होइन, अब विवाह यही त कुरा छ, अब हाम्रो देवानी संहिताले व्यवस्था गरेका छ कि विवाह 20 वर्ष
20 वर्ष उमेर नपुगिकन विवाह गऱ्यो भनेदेखि त्यहाँ चाहिँ सजाय हुन्छ, त्यो विवाह बदर हुन्छ। अब यो कुरा 20 वर्ष पुगेर बिहा गर्नुपर्छ भन्ने कुरा विवाह गर्ने केटा र केटीलाई पनि थाहा हुनु पर्यो, विवाह गराइदिने आमा बुवालाई पनि थाहा हुनु पर्यो, अभिभावकलाई पनि थाहा हुनु पर्यो। अब अहिले अघि यहाँलाई निवेदन गरे जस्तै अभिभावकले पनि मलाई 20 वर्ष पुगेपछि बिहा गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा थिएन भनेर उहाँहरूले पनि उन्मुक्ति पाउनुहुन्न, उहाँहरूलाई छुट हुँदैन। केटाकेटीले पनि होइन बिहा गर्नुपर्छ भन्ने कुरा त हामीलाई थाहा थिएन, कानुनमा त्यो व्यवस्था रहेछ त्यो थाहा पाएनौँ भनेर उहाँहरू त्यो केटाकेटीलाई पनि छुट। भनेपछि यो कुरा जानकारी हुनु पर्यो होइन। अब सम्बन्ध विच्छेदको कुरा पनि अब हिजो अस्तिको व्यवस्थामा के थियो भनेदेखि हाम्रो मुलुकी ऐनमा केटाले सिधा अदालतमा सम्बन्ध विच्छेदका लागि जान सक्ने अवस्था थिएन, केटीलाई जान पाउने व्यवस्था गरिएको थियो। केटालाई चाहिँ गाउँ विकास समिति नगरपालिका मार्फत एक वर्षसम्म त्यहाँ मेलमिलापको प्रयास गरेर त्यहाँ नहुन सकेमा चाहिँ अदालतमा मुद्दा आउँथ्यो भने अहिले केटा पनि सम्बन्ध विच्छेदका लागि अदालत जान पाउने व्यवस्था गराएको छ। अब तर त्यो चिज चाहिँ जानकारीमा पुगेको छ कि छैन सबैभन्दा महत्त्वपूर्ण कुरा। जस्तो हामी कानुनको जानकारी कुरा गरिरहँदा अहिले पनि तपाईँको नेपाली समाजमा बाल विवाह हुन्छन्, हेर्नुहोस् अहिले त कानुनले तपाईँको चाहिँ 16 18 पुर्याएको छ बालक अथवा बालिका भन्नलाई, अब उमेर पनि त्यो हिसाबले बढाएको छ कानुन हिसाबले। र अहिले तपाईँको समाजमा बाल विवाह भइरहन्छन्, 13 वर्षमा विवाह हुन्छन्, 14 वर्षमा विवाह हुन्छन्, 16 वर्षमा विवाह हुन्छन्, अहिले पनि त विवाह हुन्छन् त, विवाह त भइरहेको छ कतै न कतै, दिनदिनै भइरहेको छ। अब त्यहाँ चाहिँ विवाह भइसकेपछि त्यो सकिन्छ त्यत्तिकै, अब अथवा त्यहाँ चाहिँ विवाह गर्ने पुरुष र महिलाको चाहिँ विवाद आएन अथवा काहीँ कतैबाट विवाद आएन अथवा कसैले उजुर बाजुर गरेन भने त त्यो त विवाह त विवाह नै हुन्छ, त्यो त त्यो त्यस्तो कुरा त अदालतले देख्दैन। यो हिसाबले कानुनी हिसाबले कानुनले त्यस्तो कुराहरूले ध्यान दिएको देखिन्छ अथवा देखिँदैन, यही कुरामै हामीले छलफल गरिरहेछौँ। यही चिज चाहिँ हामीले राज्यले कानुन त बनायो विधायिकाले, तर के भयो भने यो कुरा चाहिँ जनताको एक्सेसमा छ कि छैन, हजुर आम मानिसको एक्सेसमा छ कि छैन। यहाँले भने जस्तो बाल विवाह भइराखेको छ होइन, कानुनमा 20 वर्ष नपुगी बिहा हुँदैन भनेको छ होइन। केटाकेटी कानुनको मनसाय त विधायिकाको मनसाय के हो भनेदेखि केटाकेटी सक्षम भएर मात्रै विवाह गरून् होइन, शारीरिक रूपमा मानसिक रूपमा सक्षम नभइसके नहुँदै विवाह गर्दाखेरि अनेक खालका जटिलताहरू र समस्याहरू आउँछन् भन्ने आधारमा उमेरलाई 20 वर्ष राखिएको। अब त्यो कुरा अवेरनेस हामीले त्यहाँ पुर्याउन सकेनौँ, जहाँ बाल विवाह भइरहेछ, जहाँ त्यस्ता घटनाहरू घटिरहेका छन् नि, त्यो चेतना हामीले त्यहाँ पुर्याउन सकेका छैनौँ। त्यो चेतना त्यहाँ पुर्याउने जिम्मेवारी पनि सरकारको हो, राज्यको हो, राज्यले त्यो चेतना त्यहाँ पुर्याउनु पर्यो। र यो चाहिँ गर्नु हुँदैन, यो राम्रो होइन, यसले जटिलताहरू ल्याउँछन्, समस्याहरू पैदा हुन्छ, स्वास्थ्य विवाह गर्ने उमेर नपुगेको विवाह गर्ने केटाकेटीको समस्या हुन्छ, भोलि बच्चा बच्ची भयो भने बच्चा बच्चीहरूको स्वास्थ्यमा समस्या आउँछ, त्यसैले यो चिजलाई निरुत्साहित गर्नुपर्छ भनेर त्यहाँ चाहिँ जन त्यो चेतना पुर्याउनु पर्यो। तपाईँ कानुन व्यवसायी हुनुहुन्छ होइन, अब अदालतमा खास के कस्ता खालका चाहिँ मुद्दाहरू बढी आउँछन्? अब त्यो चाहिँ नि के भन्दा पनि अवेरनेस के आवश्यकता हो, त्यो आफ्नो आवश्यकतालाई लिएर जाने हो मान्छे। कस्ता कस्ता मुद्दा आउँछन् त्यहाँ होइन? अब मुद्दा अंशको कुरा आउँछ, अंशमा कुरा मिल्या हुँदैन मान्छेको सम्बन्ध विच्छेद। अब काठमाडौँ सहर बजारमा अहिले तपाईँले हेर्नुभयो भने सहर बजारमा चाहिँ सम्बन्ध विच्छेदका मुद्दाहरू बढ्या छन् होइन। अब हाम्रो समाजमा चाहिँ त्यो कुरा त्यति देखिँदैन थियो होइन, सम्बन्ध विच्छेदको कुरा कम देखिन्थ्यो, तर सहरी समाजमा सम्बन्ध विच्छेदका चिजहरू बढ्या छन्। अब अपराधहरू पनि अलि सहरमा अलि बढ्या छन्, आपराधिक गतिविधिहरू हुने। अब यस्ता खालका सम्पत्ति सम्बन्धी कुरा र अपराधसँग सम्बन्धित कुरै नै ज्यादा अदालतमा प्रवेश गर्छ। हजुर, यो कार्यान्वयनको चुनौतीहरू त अघि नै कुरा भइसक्यो होइन, अब यो कार्यान्वयनको चुनौतीलाई त्यसलाई चाहिँ न्यूनीकरण अथवा चाहिँ समस्यालाई हल गर्नका लागि यो कानुन व्यवसायीहरू बिचमा अथवा अदालतलाई चाहिँ प्रशिक्षण गर्ने गराउने राज्यको काम के हुन सक्ला?
होइन अदालतका केही हदसम्म कानुन व्यवसायहरू र अदालतमा काम गर्ने कर्मचारीहरू त यो विषयमा केही हदसम्म अवेर छन्, जानकार छन्। यतिसम्म थाहा छ कि नयाँ कानुन भदौ 1 गतेबाट लागू भएको छ, देवानी संहिता र फौजदारी संहिता भदौ 1 गते 75 साल भदौ 1 गतेबाट लागू भएको छ भन्ने कुरा थाहा छ, होइन? अब त्यसको कन्टेन्ट के छ, के विषय हो, कसरी हो, के हो विधि प्रक्रिया, त्यसको विषयमा पनि केही थोर बहुत जानकारी छ। पूर्ण रूपमा त्यो प्र्याक्टिसको क्रममा, अभ्यासको क्रममा मान्छेले जानकारी प्राप्त गर्दै जान्छन् र अब त्यो सिक्दै जाने कुरा हो। तर यतिले मात्रै पुगेन, यो पर्याप्त होइन। एक यी पर्याप्त छैन, सरकारवालाहरू, यी कानुन व्यवसायी, अदालत, प्रहरी, होइन, अब यी पर्याप्त छैन। तर अब यो सबैभन्दा बढी जानकारी हुनुपर्ने चाहिँ आम मानिसलाई हो, जो सेवा लिन आउँछन्, जसलाई आवश्यकता परेको छ। आवश्यकता परेका समुदाय, वर्ग, क्षेत्र जो छ, त्यो मानिसले थाहा पाउनुपर्ने, जानकारी हुनुपर्ने, सचेत हुनुपर्ने, त्यो चाहिँ भएको छैन। अब तपाईँको चाहिँ प्रहरी पनि त नजिकै तपाईँको चाहिँ एकदम ठोक्किने भनेको प्रहरी हो, जुनसुकै घटनाको फौजदारीको त प्रहरीबाट नै चाहिँ मुद्दा अघि सर्ने हो, होइन? तर प्रहरीले नै तपाईँको चाहिँ मुद्दा दर्ता नगर्ने, प्रमाणहरू नष्ट गर्ने, तपाईँको चाहिँ प्रमाणहरू बङ्ग्याउने त्यो खालको कामहरू हुन्छ नि त। त्यो भइसकेपछि त तपाईँको चाहिँ यो संविधानले कल्पना गरेको न्याय प्रणाली, न्याय सिद्धान्त विरुद्ध हुन जान्छ। यस्तो अवस्था अलिकति चुनौतीपूर्ण होला नि। अब त्यस्तो सुधार गर्नुपर्छ, त्यो सुधारको आवश्यकता छ। हजुर, अब त्यो हो भने त्यो कुरामा त्यो क्षेत्रलाई, प्रहरी निकायलाई हामीले प्रभावकारी बनाउनु पर्यो, सशक्त बनाउनु पर्यो, राज्यको नजर त्यहाँ जानु पर्यो, सरकारको नजर त्यहाँ जानु पर्यो। यस्ता घटनाहरू घटेका छन् भन्ने हामीले पनि यता सुन्छौँ, मानिसलाई अर्को मुद्दामा ल्याइन्छ, जसले त्यो अपराध गरेकै हुँदैन, अपराधमा संलग्नै छैन, अपराधमा संलग्न भएको मान्छेले उन्मुक्ति पाउने, अपराधमा संलग्न नभएको निर्दोष मान्छेले लाई लिएर मुद्दा चलाउने कामहरू पनि हुन्छन् भन्ने अब हामीले पनि कहिलेकाहीँ सुन्नमा आउँछ। अब त्यो चिजको त छानबिन हुनुपर्छ र त्यस्तो गर्ने निकायहरू र व्यक्तिहरूमाथि कारवाही गर्नुपर्छ। अब कञ्चनपुरकै घटनामा पनि अहिले सबै क्षेत्रमा त्यसले तरङ्ग ल्याएको छ, त्यहाँ पनि वास्तविक अपराधीलाई लुकाउनका लागि एउटा चाहिँ निर्दोष मान्छेलाई, त्यो पनि होस्टेगान नभएको मान्छेलाई प्रस्तुत गरियो भन्ने कुरा पनि सार्वजनिक रूपमा छ्यापछ्यापति आएको छ। त्यहाँ विरोध छ, विरोधका क्रममा एकजना बालकको मृत्यु पनि भएको छ, होइन? अब त्यस्तो कुरा होइन रहेछ भन्ने अब चाहिँ पत्याउनै नसक्ने स्थिति चाहिँ रहेन। यहाँले भने जस्तो यो कुरा छ, यो कुरालाई सुधार गरेर अगाडि जानु आवश्यक छ। यो अब तपाईँको चाहिँ कानुनको तपाईँको चाहिँ व्याख्या गर्ने न्यायाधीशहरू हुन्छ नि, उहाँहरूको स्वविवेक कति चल्ला तपाईँको? यसमा तपाईँको कतिपय मुद्दाहरू तपाईँको हार्नुपर्ने मान्छेले जितिरहेको हुन्छ, जित्नुपर्ने मान्छेले हारिरहेको हुन्छ, यस्तो अवस्था हुने खतरा कतिको हुन्छ? यस्तो छ, मनसायपूर्वक नै म यो मान्छेप्रति नकारात्मक धारणा राख्छु भनेर न्यायाधीशले चाहिँ राख्दैन। न्यायाधीशले पैसाको चलखेल, अनेक चलखेलहरू हुन्छ रे नि त, भन्सुनहरू, होइन? अब कतिको प्रभाव पार्ला? अब त्यस्ता कुराहरू सुनिन्छ, होइन? भयो भने त्यो कस्तो खालको मुद्दामा बढी होला? होइन, त्यो चाहिँ नि के हुन्छ भने त्यो चाहिँ एब्सोल्युट मुद्दामा त्यस्तो हुँदैन क्या। कुनै मुद्दामा मान जस्तो जबरजस्ती गर्नेको पनि नहोला, ज्यान मार्नेको नहोला, अब ज्यान मारेको प्रष्ट देखिन्छ, होइन? सबै प्रमाण मिसिलबाट प्रष्ट रूपमा उसले ज्यान मारेको हो, उसले प्रहार गरेको हो भन्ने स्पष्ट देखिन्छ, त्यहाँ कुनै गुन्जासै हुँदैन, केही गर्ने ठाउँै हुँदैन, न्यायाधीशले चाहेर पनि केही गर्न सक्ने अवस्था हुँदैन। अब जहाँ चाहिँ अनुसन्धान महत्त्वपूर्ण कुरा हो, क्रिमिनल मुद्दाहरूमा, हजुर, फौजदारी मुद्दाहरूमा अनुसन्धान कसरी भएर आएको छ, अनुसन्धानले स्पष्ट रूपमा यो अपराध योबाट यसरी भएको हो भन्ने कुरा प्रष्ट रूपमा अनुसन्धान भएर आएको छ भनेदेखि त्यहाँ न्यायाधीशले या प्राइभेट लयरले केही गर्न सक्ने ठाउँै हुँदैन। अब अनुसन्धानमै केही चाहिँ कमी कमजोरी र त्रुटि छन्, त्यहाँ चाहिँ अनुसन्धान नै पूर्ण भएर आएको छैन, प्रमाण नै पितलो छ भने, प्रमाण मूल्याङ्कन नै राम्ररी हुन सकेको स्थिति छैन, होइन? त्यहाँ अनुमान छ, शङ्का छ, हो कि होइन कि को स्थिति छ भनेदेखि त्यो ठाउँमा चाहिँ न्यायाधीशले पनि खेल्ने ठाउँ थोर बहुत रहन्छ। जुन कुरामा चाहिँ प्रष्ट भएर आएको हुन्छ त्यहाँ न्यायाधीशले गर्न सक्ने ठाउँै केही हुँदैन।
यो जुन कुरा भनिन्छ नि कालोलाई सेतो सेतोलाई कालो बनाउँछन् बनाइन्छ भन्ने कुरा त्यो सत्य होइन। त्यो अनुसन्धानको क्रममा कुन किसिमले मुद्दा उठान भएर आएको छ, पूर्ण अनुसन्धान भएको छ कि छैन, प्रमाणहरू यथेष्ट सङ्कलन भएका छन् कि छैनन्, होइन, जो व्यक्तिले अपराध गरेको हो त्यो व्यक्तिले नै अपराध गरेको हो भन्ने कुरालाई पुष्टि गर्ने प्रशस्त आधारहरू नेपाल सरकारको तर्फबाट, फौजदारी मुद्दामा त नेपाल सरकारवादी हुन्छ, हो त्योमा नेपाल सरकारको तर्फबाट आयो भनेदेखि न्यायाधीशले या अर्को प्राइभेट वकिलले त्यसमा चाहिँ फरक पार्न सक्ने, फरक गर्न सक्ने, फरक ढङ्गले चाहिँ विश्लेषण गरेर मुद्दालाई तलमाथि गर्न सक्ने अवस्था हुँदैन। जस्तो यहाँले पनि भनिसक्नु भयो सेतोले कालो, कालोले सेतो बनाउनु, काम अदालतमा हुन्छ, न्यायाधीशहरूले त्यो खालको ल्याकत राख्दछ, इन्टेन्सनली त्यो पनि गर्न सक्छ। अब तपाईँको चाहिँ सबै कुराहरू त प्रमाण त भेटिँदैन, अब प्रमाण नभेटे पनि, अब डकुमेन्टमा नभए पनि, तर न्यायाधीशले त देखेको हुन्छ नि त, कतिपय कुरा त साक्षी पनि त हुन्छ, यो तपाईँको चाहिँ फलानु गल्ती छ फलानु सही छ भनेर न्यायाधीशले छुटाउन सक्छ। त्यस्तो अवस्थामा त न्यायाधीशले अलिकति उल्टो पाल्टो निर्णयहरू गर्ने गराउने भेटिन्छ भन्छन्, किनभने अदालतका मान्छेहरू सरकारी वकिलका मान्छेहरू बेला बेलामा तपाईँको चाहिँ रङ्गे हात पक्राउ पर्छन् अख्तियारबाट, यो त यथार्थ हो नि त, होइन हो। केही चिजहरू देखिएका छन्, केही कुराहरू कमी कमजोरी नदेखेका, कमी कमजोरी छैन, सबै चाहिँ एकदम राम्रो छ भन्न मैले खोजेको होइन। हजुर, अब त्यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँ काम गर्ने मान्छे कस्तो हुनुहुन्छ, तपाईँको मन कस्तो छ, होइन, तपाईँको लक्ष्य उद्देश्य के हो, जुडिसियल माइन्ड भन्छ क्या, न्यायिक मन, न्यायाधीशले तपाईँले भनेको कुरा अरू प्रमाणहरूबाट देखिएन भने पनि परिस्थितिजन्य प्रमाणहरू हुन्छन्, यो चाहिँ यसबाट भएको हो या गरिएको हो या यस्तो भएको छ, यसलाई अन्याय परेको छ जस्तो देखिन्छ, त्यो न्यायिक मनको प्रयोग गर्ने न्यायाधीशको जरुरी छ। हजुर, त्यो न्यायिक मनको प्रयोग हुन सक्यो भनेदेखि त्यस्तो खालका मुद्दाहरूमा पक्षले जो भिक्टिम हुन्छ पीडितले न्याय पाउँछ। अब त्यो न्यायिक मनको प्रयोग हुन सकेन भने कहिलेकाहीँ काफ्रेजी तपाईँले अघि भन्नुभयो नि कतिपय चिजहरू प्रमाणहरू अकाट्य हुन्छन् जुन स्पष्ट देखिन्छन् गल्ती अथवा कसको छ भनेर, होइन, अभियुक्तले तपाईँको आरोपीले गल्ती गरेको हो भनेर प्रमाणित हुन्छ, तर पनि त्यो मुद्दालाई तपाईँको लम्ब्याउने तन्काउने पेशी सार्नेदेखि लिएर विभिन्न खालको चाहिँ कुराहरू हुन्छन्, यस्तो कतिको हुन्छ अदालतमा? त्यो हुन्छ, त्यो हुन्छ। अब त्यसलाई चाहिँ अब पक्षको आग्रहमा कति चिजहरू मुद्दाको पक्षको आग्रहमा कानुन व्यवसायीबाट पनि हुन्छ, अब त्यसमा दुवै पक्षबाट हुन्छ, पक्षबाट पनि हुन्छ विपक्षबाट पनि हुन्छ, मुद्दाको वादीबाट पनि हुन्छ प्रतिवादीबाट पनि हुन्छ, होइन। अब कति कुराहरू चाहिँ हाम्रो काम गर्ने तौर तरिका अदालतको मेकानिजम जुन छ संयन्त्रको कारणले पनि केही ढिलाइ भएको छ, अब कति कुराहरू हाम्रो म्यान पावर जनशक्तिको कमीका कारणले पनि भएका छन्, अब कति कुराहरू हाम्रो साधन स्रोतका कारणले पनि भएका छन्। सामान्यतः तपाईँको जुन अदालतमा केस रजिस्टर हुन्छ त्यो केस सिद्धिनलाई कति टाइम लाग्छ, कतिदेखि कति? मुद्दाको प्रकृति अनुसार हुन्छ, कुन मुद्दा हो कस्तो खालको, 20 वर्ष 40 वर्ष पनि लागेको कुरा रहेछ नि, त्यस्तो चाहिँ छैन। सामान्यतः हामी कहाँ अब 2 वर्षमा टुङ्ग्याउनु पर्ने खालका मुद्दाहरू नै हुन्छन् धेरै टुङ्गिने, अब त्यसपछि गएर कति मुद्दाहरू त 6 महिनामा टुङ्ग्याउनु पर्ने, कति मुद्दाहरू 3 महिनामै टुङ्ग्याउनु पर्ने, कति मुद्दाहरू 1 वर्षभित्र टुङ्ग्याउनु, कतिपय मुद्दा त अन्तरिम आदेश भनेर आइरहेको हुन्छ, त्यो त सर्वोच्च अदालतबाट केही चाहिँ महत्त्वपूर्ण कुरा हो, रिट क्षेत्राधिकारमा आउने अन्तरिम, होइन, त्यो तत्काल चाहिँ केही नगर्यो भने नबोल्यो भनेदेखि मान्छेलाई अपूर्णीय क्षति हुन्छ भन्ने आधारमा व्यक्ति संस्था निकायमा अपूर्णीय क्षति हुने सम्भावना अवस्था देखियो भने अन्तरिम आदेशहरू जारी हुने रिट क्षेत्राधिकार अन्तर्गत गरिन्छ, होइन। अब त्यो कारणले ढिलासुस्ती हुने भन्ने कुरा चाहिँ होइन, फेरि त्यो चाहिँ अब कसैलाई मर्का परेछ, मर्का परेको देखियो प्राइमा फेसी रूपमा हेर्दा, प्रारम्भमा सुरुमै हेर्दैखेरि त्यस्तो देखियो भने अदालतले त्यसलाई रोक्नुपर्छ, यथास्थितिमा राख है, अहिले केही नचलाऊ, म हेर्छु कहाँ के भएको हो, त्यो हेरेपछि मात्र अगाडि जाउँला भनेर त्यसलाई चाहिँ यथास्थितिमा राख्ने आदेश हो त्यो अन्तरिम आदेश भनेको। अब ती चाहिँ नि मुद्दाको रूपमा हुन्छन्, यहाँ मात्र हुने होइन, संसारमा त्यो प्रचलन छ। काफ्रेजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अन्तिममा तपाईँ छोटोमा केही भन्ने छ भने भनिदिनुहोस्। होइन, अब यो यहाँले जुन देवानी संहिता फौजदारी संहिताको विषयमा यो कुरा गर्नुभयो, सबभन्दा ठुलो कुरा चाहिँ के हो भनेदेखि आम मानिसलाई यो विषयमा, यो कानुनको विषयमा जानकारी गराउन जरुरी छ,
र जानकारी गराउने सन्दर्भमा यहाँले जुन पहल गर्नुभयो, हरनको टेलिभिजनले जुन पहल गर्यो, प्रयत्न गरिराखेको छ, यो पनि यहाँहरूको क्षेत्रबाट गरेको योगदान हो र यसलाई चाहिँ अझ बढी आम मानिसको जानकारीमा पुर्याउनको लागि राज्यले यथेष्ट जनशक्ति प्रयोग गरेर आम मानिसको पहुँचमा यो पुर्याउनुपर्छ भन्ने नै मलाई लाग्छ। हस्, यहाँको समय र संवादको लागि धन्यवाद। धन्यवाद दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता सुखदेव काफ्ले। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट मलाई पनि बिदा दिनुहोस्। जन जनको सञ्चार धड्कन, अरण्यको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।